नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। आजको नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। आजको इस्यु अफ द डेमा हामी नेपाल र चीन बीचको व्यापारिक तथा आर्थिक सम्बन्धको बारेमा चर्चा गर्नेछौँ। यतिखेर काठमाडौँमा चाइना साउथ एसिया एक्सपो हुन गइरहेको छ। चाइना साउथ एसिया एक्सपोको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। र यतिखेर नेपालमा अथवा नेपालको अर्थतन्त्रमा चिनिया लगानीकर्ताहरू आकर्षित भइरहेको अवस्था छ। चिनियाहरू नेपालमा व्यापार वाणिज्य अथवा लगानी गर्न उत्साहित भइरहेका छन् र अहिले विश्व जगतमै चिनिया अर्थतन्त्र बलियो रूपमा देखा पर्दै गएको छ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ यो मेलाका चाइना साउथ एसिया एक्सपोका नेपाल स्थित कार्यालयका प्रमुख हुनुहुन्छ यतिखेर हामीसँग सावन हे। आई वुड लाइक टु वेलकम यु इन दिस प्रोग्राम। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल चाइना एजुकेटिभ काउन्सिलका भाइस प्रेसिडेन्ट शङ्कर घिमिरे। नमस्ते, यहाँलाई पनि स्वागत छ। आई वुड लाइक टु वेलकम बोथ अफ गेस्ट इन आवर रेगुलर प्रोग्राम इस्यु अफ द डे। ओके, थ्याङ्क यू, वेलकम बोथ अफ यु। आवर बायोलेटरल रिलेसन्स विथ चाइना एन्ड नेपाल इज भेरी वेल, भेरी गुड। यस, bilateral relation between Nepal and China is a historical phenomenon or occurrence. How do you observe the current situation, environment, and the commercial and economic trade relation between these two countries? Do you have any idea of this? In fact, I think because Nepal in this year, they signed a contract with the China government for the One Belt, One Road. They signed an MOU, right? So Nepal now joined the One Belt, One Road important policy with China, and they will build the economic circle together. So now China and Nepal, the economic relationship is getting better and better. Of course, we can see everywhere now more Chinese company, more Chinese people come to Nepal to find the opportunity to investment, to do business, to do trade. More and more people every day, the new Chinese people come. So I think in the recent 5 years, more Chinese people will come and the relationship will be better in the coming years. Yes, we'll have a very good relationship with two countries, right? Nepal, yes, and China. Yes. But our business volume is very small. Yes. But how do you compare with other country, Thailand, other country, right? China is also not so small, right? Of course, compare with India, China cannot do anything. But with other other countries, China is, I think, the second one. Okay. हामीसँग शङ्कर प्रसाद घिम्रे सर पनि हुनुहुन्छ। यहाँ नेपाल चाइना एजुकेटिभ काउन्सिलको पनि उपाध्यक्ष हुनुहुन्छ र लामो समयदेखि उद्योग व्यापारमा आबद्ध रहनुभएको छ। मूलत औषधि उद्योगमा यहाँ एकजना स्थापित उद्यमी पनि हुनुहुन्छ, होइन? जस्तो यो यतिखेर हुन गइरहेको यो मेला छ नि, यो चाइना साउथ एसिया एक्सपोबाट हामीलाई के फाइदा हुन्छ? यसबाट के भने, यो मेलाको माध्यमबाट थुप्रै इन्भेस्टमेन्टहरू आउला भन्ने हामीले आश गरेका छौँ। नेपालमा जस्तो टुरिज्मको लागि पनि यसले धेरै ठुलो काम गर्नेछ। नेपाल चाइना एग्जिक्युटिभ काउन्सिलले अहिले यो मेला चाहिँ नि हुनानको खुम्बिनमा ठुल्ठुलो मेलाहरू भइराखेका हुन्छ। 2003 नै यो मेलाहरू सुरु भएको हो। त्यो मेलाहरूसँग टाइअप गरेर अहिले तिनीहरूकै त्यो ठुलो मेला गर्ने ग्रुपले नै यहाँ आएर मेला गर्नुको मतलब हामीले पनि मेलाबाट धेरै चिजहरू यहाँबाट एक्सपोर्ट गर्न सक्ने चिजहरूको कनेक्टिभिटी बढाउने भन्ने हाम्रो सोच छ नेपाल चाइना एग्जिक्युटिभ काउन्सिलको। पछिल्लो दिनमा चिनिया लगानीकर्ताहरूको आकर्षण बढिरहेको छ, अहिले बढिराखेको छ। अहिले इन्भेस्टर्स आर मोर इन्ट्रेस्टेड टु इन्भेस्ट इन हियर। हजुर हजुर हजुर, अहिले पनि मेरो औषधि उद्योगको पनि नाताले अब अहिले औषधिमा पनि मेडिसिनमा पनि इन्भेस्ट गर्नलाई के छ भनेर आउनु भएको छ। हाम्रो यहाँ औषधि बनाउने फ्याक्ट्री खोल्नलाई होइन कि, औषधिलाई चाहिने र मेटेरियलको फ्याक्ट्री जुन चाहिँ नेपालमा छैन अहिले र कसैले गरेको छैन। नेपालमा चाहिने औषधिको र मेटेरियलहरू सबै बाहिरबाट विदेशबाट मगाइराखेको छौँ। नेपालको आफ्नै औषधिको र मेटेरियलको फ्याक्ट्रीहरू भयो भने हामीलाई धेरै सजिलो हुन्छ, धेरै इन्डस्ट्रीलाई। त्यो हिसाबले यहाँ इन्भेस्टमेन्टहरू आउनु भएको छ इन्ट्रेस्ट लिएर हेर्नलाई। र यो मेला चाहिँ नि नेपालको यो यहाँको टुरिज्मको लागि पनि एकदम राम्रो हुने भएकोले सिद्धार्थनगर होटल एसोसिएसनले पनि यसमा साथ दिएको छ।
भाग लिइराखेको छ भनेपछि लुम्बिनी भनेको चाइनिजहरूको लागि चाइनिज बुद्ध धर्म मान्ने धेरै पपुलेसन भएकोले लुम्बिनीमा पनि म्याक्सिमम् टुरिस्टहरू धेरै नै टुरिस्टहरू आउनुहुन्छ भन्ने हामीले चाहिँ नि विश्वास राखेका छौँ. ओके, वाट आर द अब्जेक्टिभ अफ दिस ट्रेड फेयर? Sorry, what's me? What are the objectives, what are the goals of this trade fair, China-Southeast Expo? Actually, this is not for just for trade. Actually, we bring around 70 companies from Yunnan province. How many countries will participate in this? How many countries? Nepal, India, Pakistan, Bangladesh, Sri Lanka. And China, of course. And China. China. The main country is from China and Nepal. What is the relations between Nepal, India and China in business sector? All is SAARC country, right? Yes. And because One Belt, One Road is One Belt, One Road link China and SAARC country together. So it's why every year Yunnan province, Yunnan is a province of China. Yunnan province holds the China South Asia Expo every year in Yunnan province. And so this time they hold this expo in Nepal. It's also the first time. Yeah. You just mentioned One Belt, One Road. Yes. Nepal is very nearest neighbor of China. Yeah. But experts are saying that Nepal is not benefited from One Belt, One Road. Is right? No, I don't think so. Because Nepal just joined this One Belt, One Road, right? And they signed a lot of projects, in fact, for the two countries' governments. While you have been One Belt, One Road, China Pratnidhi, Bhandran Bhakulsa, while you have been in the first place, you have been in the first place, you have been in the first place. चिनले यसलाई महत्त्वपूर्ण साथ अगाडि सारेको छ. तर नेपाली उद्यमी व्यवसायहरूमा अझै पनि क्लियर पिक्चर चाहिँ आइरहेको छैन कि वान बेल वान रोडबाट हामी नेपाली उद्यमीहरूले अथवा नेपालको निजी क्षेत्रले नेपालको अर्थतन्त्रले के फाइदा लिने. मेरो विचारमा हामीले दुई चारचोटि यो वान बेल्ट वान रोड सम्बन्धी अहिले त्यसलाई चाहिँ नि द बेल्ट एन्ड रोड भन्ने भनिएछ त्यसले फाइदा लिन पक्कै पनि सक्छ किनभने तपाईँको हाम्रो ट्रान्सपोर्ट रोड ट्रान्सपोर्टबाट नै मालहरू आउन जान सक्यो भने नेपालले डाइरेक्ट नै सामान ल्याउन सक्यो भने कस्ट इफेक्टिभ हुन्छ र हाम्रो मालहरू पनि चाइनाको मार्केट भने ठुलो मार्केट छ चाइनाको मार्केटमा नेपाली प्रडक्टहरू लैजाने मेरो इच्छा त के भने म नेपाली भएको इच्छाले नेपालको बिजनेस सोच्नु पऱ्यो अनि हाम्रो नेपालको प्रडक्टहरू लैजानलाई अहिले बाटो कहाँ चाइना लैजानलाई छैन नि त त्यो बाटो हो भने त नेपाली प्रडक्टहरू सिधै चाइना लगायत अरू देशहरूमा पनि त्यो बेल्टको थ्रुबाट त्यो रोडको थ्रुबाट जान सक्छ नि त्यसैले त्यो मार्केटको हिसाबले हामीले चाहिँ नि धेरै फाइदा लिन सक्छौँ यहाँको अब अहिले नेपाल सबभन्दा बढी अलैँची ठुलो अलैँची लिने उमा नेपाल सबभन्दा बढी प्रडक्सन गर्छ अदुवा यहाँको बेस्ट भनिन्छ कफी यहाँको राम्रो भनिन्छ कयौँ चिजहरू छ जुन हामीले यहाँबाट चाइना पठाउन सक्छौँ त्यो चिजहरू वान बेल्ट वान रोडले त पक्कै पनि लैजान दिन्छ नि. तर नेपालीज इकोनोमी इज डोमिनेटेड बाई इन्डियन इकोनोमी राइट इन्डियन बिजनेस होइन यो त कुनै पनि ठुलो देशको इकोनोमीले त पक्कै पनि सानो देशको डोमिनेट त हुन्छ नि किनभने हामी आफै केही पनि त प्रडक्ट गर्न सक्दैनौँ यहाँ धेरै चिजको इन्डस्ट्रीहरू छैन त बिस्तारै बढ्दै जाला नि. वाट आर द पोसिबल रिक्वायरमेन्ट्स नेसेसिटिज निडेड टु इन्हान्स एन्ड एक्सपान्ड द ट्रेड रिलेसन्स बिट्विन टु कन्ट्रिज डु यु हेभ एनी आइडिया एनी ओपिनियन अबाउट दिस म्याटर. I think because Nepal now is very famous in China, but just for tourists, right? The Himalaya, the Buddha, Buddha's hometown is very, very famous in China, but tourists cannot bring too much benefit to Nepal. So we need, give Chinese more impulse and image for Chinese people, how Nepal is very good place to do their business, to do their investment and the trade. So I think this is more important for these two countries. Chinese investors are interested to invest in here? For now, no. Not really. Compared with similar Laos, Myanmar, Thailand, compared with these countries, yes. Nepal is not so attractive for China. Because Chinese people not really know about Nepal. Right, they just load the slow mountain, they just load the Buddha. But for how to do business here, I think Nepal government should do more. Yes, like that, for Chinese people. There are any problems to investment here?
policy or environment, politics? In fact, the market is a problem. In fact, Nepal is not very big market for law, but in the future it's very big market. For law, not too big market, same like we do the hydropower projects. If we do a too big size hydropower project, we cannot sell to NEA because it's almost full. Luckily, we are very nearest country with you. Yes. Right? Yes. But the Chinese investors had to invest more investment in here. Mm-hmm. But no, right now. Yes, because other country nearby our country, other country nearby China, also more attractive than Nepal, in fact, for law. So I think Nepal should give more image, good image to Chinese people, Chinese company, attract them to come here to invest. Apart from government observation and policies, how have China's private sector remarked the Nepalese business market, trade market here? Pardon? Sorry. Yes, apart from government observation and policies, how have Chinese private sector remarked this Nepalese business sector in market here? Do you have any idea how can expand the business from Chinese side in here? If just for the trade, and now we're talking about the trade. Trade, the most problem, most important problem is what is the shipment. From China to Nepal, the goods want to shipment is very, very difficult. You know, from Geelong and from Dadubadi. Dadubadi already closed, right? It is not good way, already closed. Yes, it closed. But so it's very difficult. After earthquake. Yeah, it is not. Not operating, yeah. Yes, operating. Yes. It is very difficult for Nepalese side, you know? Of course. Yes, so, for now, the Chinese... Nepalese businessmen are facing this problem after earthquake. Yes, yes, it's a very big problem. Your highway to connect China is blocked. Yes, yes, yeah. Yes. Esma Nepali Udyogi Vyavasayale khoi ta awaz uthayeko ki hamro Tatpani Naka bandh bhayeko cha bhukamp gayepachi. यसमा उठाइरहेको छ नेपाली बिजनेसम्यानहरूले कुरा उठ्या हो सिग्नलहरू दिएको छैन भनिन्छ होइन चिनिया गभर्मेन्टबाट कुरा भइरहेको छ त्यो बाटोको धेरै नै क्षति भएकोले गर्दा त्योभन्दा अर्को बाटोमै लाग्ने भनेर कुरा भइरहेछ भन्ने हामीले पनि पेपरमै पढ्न पाउने हो अब एक्ज्याक्टली त हामी गएर हेरेका छैनौँ होइन तातोपानी नाका चाहिँ धेरै क्षति भएकोले सायद खोल्दैन होला भन्नेमै मानिसहरूको विश्वास छ जुन हामी सबैमा त्यो एक्ज्याक्टली मलाई त थाहा भएन त्यो बारेमा तर पनि अघि उहाँले भनेको कुरा दुई तिनवटा कुरा याद गर्नुपर्ने कुराहरू चाइनिजहरूलाई नेपालमा इन्भेस्टमेन्ट गर्ने वातावरण छ यहाँ सिस्टम पनि होला तर जानकारी नै छैन धेरैले बुद्ध नेपालमा जन्मिने भन्ने नै थाहा छैन संसारलाई कति आज चाइनिजहरूको लगानी चाहिँ पाकिस्तानमा बङ्गलादेशमा बर्मामा बढिरहेछ भनिरहेको छ उहाँले पनि भन्नुभयो उहाँले भर्खर भन्नुभयो हामीले ल्याउनु पर्यो त्यो लगानी हामी चाइनासँग नियरेस्ट भनिरहेछौँ एकदम नजिक छ भन्छौँ होइन र हाम्रो राजनीतिक अथवा अर्थतन्त्र पनि बेला बेला चिनसँग जोडेर आउँछ प्रसङ्गहरू होइन नेताहरूको विषयमा कुरा उठ्ने गर्छ होइन तर व्यापार आज लगानी चाहिँ बर्मामा बढिरहेको छ बङ्गलादेशमा बढिरहेको छ र पाकिस्तानमा त स्पेसल इकोनोमिक कोरिडोरै खुल्न लाग्छ खोलिरहेको छ खोलिसकेको छ त्यहाँ होइन हामीले त्यो रिलेसन डेभलप गरेर हामीले यहाँ इन्भेस्टमेन्टहरू ल्याउनु पर्यो मेन चाइनिज इन्भेस्टमेन्टहरू ल्याउनलाई हामीले चाहिँ नि पहल गर्नुपर्ने यो मेलाले त्यो काम ठुलो रूपमा गर्न सक्छ यहाँ आफैले पनि उहाँलाई भन्नु भने के भन्नुहुन्छ यो किन त यहाँहरू बर्मातिर लाग्नुभयो किन बङ्गलादेश जानुभयो किन पाकिस्तान जानुभयो अब बुझेँ अब यो त यो देशले कुनै चाइनाले पनि आफ्नो यहाँ ल्याएर पुरै फाल्नलाई त ल्याउँदैन कमाएर लग्नलाई नै ल्याउने हो हामीले सोच्दाखेरि के भने उहाँहरूको लगानी यहाँ लगाएर हाम्रो लिभिङलाई राम्रो गर्ने होइन हाम्रो धेरै मानिस म्यान पावरलाई काम दिने अनि हामीले प्रडक्ट गरेको चिज बाहिर बेच्ने हिसाबले हामीले कुरा गर्नुपर्छ त्यसैले उहाँहरूलाई हामीले यही भनिरहेको छौँ हाम्रो प्रडक्टहरू ल्याएर बेच्न दिनलाई बाटोहरू बनाउँ यो व्यापारले हाम्रो रिलेसन बढाउँछ पक्कै बढ्छ नि कुनै पनि देशको व्यापार बढेपछि रिलेसन त बढ्छ नि ओके लास्टली वी आर टु द एन्ड अफ दिस टक सो आई वुड लाइक टु आस्क यु कन्भे एन फ्यु वर्ड्स फर द भ्युअर्स टु चाइनिज पिपुल चाइना नेपाल ट्रेड रिलेसन एन्ड अबाउट दिस particular trade fair in Kathmandu. Say something about the, to the people. Message, something about the information. How to give say? Give your message. Nepal. For our viewers, right? Okay.
how to say, Nepal is a country I like it very much, really. I like this country, and I think it has a lot of opportunity for Chinese people to come here to investment and to do business, and also to for travel. So I hope more Chinese people put their eyes on this country, this pretty country. It's what I want to tell all the Chinese. China and Nepal, we build the better relationship and hope. Hope so. Yes, hope and so. त्यस्तै आशा गरौँ. हामीले त्यही नै हो. हामीले यहाँको सामानहरू म्याक्सिमम् लगाएर चाइनाको ठुलो मार्केटमा बेच्नु पाउँ, म त त्यो भन्छु. यहाँ निजी क्षेत्रले त्यो पहल गर्नु पर्यो, पहल गरिरहेको छु. यो मेलाहरूले पनि त्यो गर्छ. अहिले मेलामा थुप्रै टेक्नोलोजीहरू आइराखेको छ, खानाको सम्बन्धी, फुड प्रिजर्भेसन गर्ने सम्बन्धी, नेपाली चिजहरू यहाँबाट बढी चाहिँ बढी लिएर गएर हामीले बेच्न पाउँ. त्यसको लागि तपाईँहरू लाग्नु भएको छ नि? लागिरहेको छ. यो मेला पनि त्यसैको उद्देश्य पनि हो, त्यसको एउटा पार्ट हो. यो मेलाले नेपाल र चिन बिचको व्यापारिक सम्बन्ध बढाउँछ. हाम्रो नेपाल चाइना एजुकेट काउन्सिलले 150 बढी मानिसलाई लगेर त्यहाँ नेपालको सामानहरू बेच्ने गरिराखेका छौँ, गरिरहेको छ कतिवटा मेलामा भाग लिएर. गुड, थ्याङ्क यू बोथ अफ यु फर यर भ्यालुएबल टाइम हियर. इट इज गुड प्लेजर फर अस टेकिङ युर टाइम, युर भ्यालुएबल टाइम हियर, राइट? दशप्रिन्त, आज अहिले हामीले कुराकानी गऱ्यौँ हाम्रो नियमित कार्यक्रम इस्यु अफ द डेमा चाइना साउथ एसिया एक्सपो जुन हुन गइरहेको छ, र भर्खर पनि चिनका प्रतिनिधिले पनि भन्नुभयो, उहाँले वान बेल्ट वान रोडलाई चिनिया सरकारले अगाडि बढाएको छ, तर हामी नेपालमा लगानी गर्न चाहन्छौँ, त्यसको लागि वातावरण र नेपालले त्यो खालको माहौल बनाओस्, हामी यहाँ लगानी गर्न चाहिँ इच्छुक छौँ. चिनिया लगानीकर्ताहरू आज बर्मा, बङ्गलादेश, पाकिस्तान लगायतका मुलुकहरूमा चाहिँ चाइनाको अथवा चिनको लगानी बढिरहेको छ भन्ने एउटा प्रसङ्ग पनि आजका हाम्रा अतिथि सावन हे, थ्याङ्क यू फर युर भ्यालुएबल टाइम. आई वुड लाइक टु थ्याङ्क मिस्टर सावन हे. एन्ड त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल चाइना एजुकेटिभ काउन्सिलका उपाध्यक्ष शङ्कर प्रसाद घिमिरे. यहाँहरू दुवैजनालाई स्टुडियोसम्म आएर महत्त्वपूर्ण समय दिनुभयो, यसप्रति हामी आभारी छौँ. धन्यवाद. थ्याङ्क यू. थ्याङ्क यू. दर्शकवृन्द, आज हामीले चर्चा गऱ्यौँ एकजना विदेशी अतिथि, उहाँ हुनुहुन्थ्यो चिनिया अतिथि सावन हे, यो चाइना साउथ एसिया मेलाको नेपाल प्रतिनिधि अथवा नेपाल चाहिँ कार्यालयका प्रमुख, त्यसै गरी यो मेलालाई निजी क्षेत्रबाट हेरिरहनुभएका नेपाल चाइना एक्जिक्युटिभ काउन्सिलका उपाध्यक्ष शङ्करजी, उहाँहरू दुवैजनाले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ. आजको नियमित प्रस्तुति इस्यु अफ द डे यति नै. हामी सबै बिदा माग्छौँ. नमस्कार.